सशस्त्र प्रहरी बलले आफ्नो 16 स्थापना दिवसको अवसरमा शान्ति सुरक्षा र आफ्नो काममा कुनै कमी नल्याउने उद्घोष गरेको छ। देशमा विषम परिस्थिति माओवादी युद्ध चर्किएका बेला 2057 सालमा सरकारले नेपाली सेना र नेपाल प्रहरी बीचमा अर्को एक शक्ति नेपाल सशस्त्र प्रहरी बल गठन गरेको थियो। दिवसलाई सम्बोधन गर्दै सशस्त्र प्रहरीका महानिरीक्षक दुर्जा कुमार राईले सधैँ आफ्नो दायित्व पूरा गर्न माताहतका सुरक्षा निकायलाई निर्देशन दिएका छन्। संगठनले आजसम्मको दिनमा प्राप्त उपलब्धिको रक्षा गर्दै आगामी दिनहरूमा समेत संगठनलाई अझ प्रभावकारी तुल्याउने, जनताको मन मस्तिष्कमा अमिट छाप छोड्ने तुल्याउन सबै आहत राष्ट्रहरू अझ बढी उत्साहका साथ कर्तव्य पथमा निरन्तर लागिरहन निर्देशन समेत दिन चाहन्छु। सशस्त्र प्रहरीका बहालवाला र अवकाशप्राप्त सुरक्षा कर्मीको उपचारमा आर्थिक सहयोग गर्न छुट्टै कोष स्थापना गर्ने सरकारको निर्देशन अनुसार प्रहरी बलले पेट्रोल पम्प तथा ग्यास स्टेसन निर्माण गरी बुलेट तथा ट्याङ्करको क्षेत्रमा थप लगानी गर्ने उनको भनाइ थियो। कार्यक्रममा वर्षभरि उत्कृष्ट काम गर्ने सशस्त्र प्रहरी तथा गुल्म लगायतलाई पुरस्कृत गरिएको थियो।